बागलुंग 21 म्याग्दी 16 आज मिति 2081 असार 1 गते अन्डर 19 गण्डकी भलिबल सेलेक्सन गेम है अनि एकातिर म्याग्दी छोड्ने अर्कोतिर बागलुङ है एक्लैले हानिरहेको छ फेरि मौका यति बेला म्याग्दीलाई म्याग्दीले रोक्छ त बागलुङको चेक पोइन्ट म्याग्दीले रोकेको छ है 1924 रोक सके त रोक भन्ने अवस्थामा छ है ठोक सके त ठोक रोक गरेछ त्यहाँ गरेछ स्पाइकमा रहेका थिए 24 अझै पनि चार अङ्कको अग्रता स्पष्ट अग्रता छ बागलुङलाई सेट पोइन्टमा रहेको छ 24 सूर्यविकले बिट मार्यो सूर्यविका अलरेडी स्टार खेलाडी है गलकोट पालिकाबाट खेलिसकेको छ धेरै ठाउँमा जितको झन्डा गाडिसकेको छ सूर्यविकले मुना रश्मी मुना रेशमी क्या मुना रेशमी खै मलाई त त्यही केटीको मात्रै नाम याद आउँछ क्या र अरूको त नामै याद आउँदैन ल है बागलुङले म्याग्दीलाई सोझो सेटमा जित निकालेको छ यो हो अन्डर 19 गण्डकी टिमको सेलेक्सन गेम हो जय भलिबल।